स्थायी कमिटीको बैठक अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा प्रारम्भ भएको छ। बैठकले एउटै मात्र कार्यसूची निर्धारण गरेको छ, पार्टीको आन्तरिक समस्या बारे। आजको बैठकमा अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। बैठकको प्रारम्भमै सचिवालयको सदस्य कमरेड ईश्वर पोखरेलले उक्त पत्र वाचन गरेर स्थायी कमिटीको बैठकलाई जानकारी गराउनुभयो। कमरेड ओलीले आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न, त्यस पछाडि कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ र तत्पश्चात आन्तरिक छलफलहरू, अनौपचारिक छलफलहरू र क्रियाकार्यको प्रक्रिया अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका दुई अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। जनसार स्थायी कमिटीको अर्को बैठक 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ र यस अगाडि निर्धारित गरिएको केन्द्रीय कमिटीको 25 गतेदेखि प्रारम्भ हुने भनिएको बैठक अब पुस 5 गते बस्ने गरी तय गरिएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com